जनवादी गणतन्त्र चीनले सिन्धुपाल्चोकमा बनायो 39 शैय्याको ठूलो हस्पिटल। सबै निर्माण सामग्री लगायत सबै मेटेरियल चीनबाटै ल्याएको दाबी। भारतले नेपालका 2 अन्तर्राष्ट्रिय विमानस्थललाई दिन मानेन हवाई रुट। आखिर किन भारतले यस्तो हरकत गर्यो त? यसबारेको जानकारी। रुसले अमेरिकी हवाई राज्यको तटमा पठायो जासुसी विमान। पेन्टागनमा मचियो हङ्गामा। सबै राष्ट्रसँग सन्तुलित सम्बन्ध राख्नुपर्नेमा एमाले अध्यक्ष ओलीको जोड। कसैको कार्ड प्रयोग गरेर राजनीति गर्ने दिन गइसकेको दाबी। अमेरिकासँगको आर्थिक र व्यापारिक सम्बन्ध महत्त्वपूर्ण चरणमा पुगेको चीनको दाबी। आखिर किन चीनले यस्तो कुरा गर्यो त? यसबारेको जानकारी। र भारतको बारेमा भयो डरलाग्दो अन्तर्राष्ट्रिय स्तरमा खुलासा। करोडौँ बालबालिका भोकै मरेको समाचार। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। जनवादी गणतन्त्र चीनको सहयोगमा सिन्धुपाल्चोक सदरमुकाम चौतारामा 39 बेडको सुविधा सम्पन्न अस्पताल निर्माण भइरहेको छ। निर्माणको 30% काम सम्पन्न भएको चिनिया प्रतिनिधि मिस्टर लिउले जानकारी दिएका छन्। 15 अगस्त 2018मा चीनको अर्थ मन्त्रालय अन्तर्गत एजेन्सी फर इन्टरनेसनल इकोनोमिक कोअपरेसन र नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बीच काठमाडौँमा सम्झौता भएर भूकम्पपछि लडेको चौतारा अस्पताल पुनर्निर्माण गर्न 6 करोड 10 लाख चिनिया आरएमबी सहयोग प्राप्त भएको हो। 9 सेप्टेम्बर 2022मा सुरु भएको चाइना एड सिन्धुपाल्चोक हस्पिटल रिकभरी प्रोजेक्ट इन नेपाल करिब 18 महिना अर्थात् 3 मार्च 2024मा निर्माण सम्पन्न हुनेछ। चाइना कुयुआन इन्जिनियरिङ कर्पोरेसन र सियान सिफाङ कन्स्ट्रक्सन सुपरभिजन कम्पनी लिमिटेडको मुख्य व्यवस्थापनमा चिनिया ठेकेदार कम्पनी हेबे कन्स्ट्रक्सनल ग्रुपले अस्पताल भवन धमाधम निर्माण गरिरहेको छ। अस्पताल निर्माणमा 25 चिनिया र 40 नेपाली कामदार खटिएका छन्। 3790 वर्ग मिटर क्षेत्रफलमा 39 बेड सहित मेडिकल कम्प्लेक्स बिल्डिङ, वाटर पम्प रुम, टेम्पोररी मेडिकल वेस्टेज रुम, जेनेरेटर सेड निर्माणसँगै मेडिकल उपकरण, फर्निचर र अस्पतालका लागि आवश्यक सर्जिकल सामग्री चीन सरकारले उपलब्ध गराउने भएको छ। निर्माणमा संलग्न चिनिया अधिकारी र कामदार चौतारा स्थित जिल्ला समन्वय समितिको पुरानो भवनमा थप आफ्नै भवन तयार पारेर बसेका छन्। उनीहरू दैनिक 12 घण्टा काम गर्दछन्। निर्माणका मुख्य सामग्री धेरैजसो चीनबाटै ल्याइएका छन्। नेपालको बालुवा, गिटी र सिमेन्ट मात्रै प्रयोग गरिएको छ। निर्माण कार्य द्रुत गतिमा अगाडि बढेको जनाउँदै चिनिया प्रतिनिधि लिउले चिनिया प्रतिनिधि लिउले समय सीमामै निर्माण सकेर नेपाली पक्षलाई हस्तान्तरण गरिने बताएका छन्। भूकम्पपछि ध्वस्त भएको चौतारा अस्पतालले करिब 5 वर्ष टेन्टमा बसेर बिरामीको उपचार गरेको थियो। अहिले पनि भवन अभावमा अस्पतालले मेडिकल सेवा प्रभावकारी बनाउन सकेको छैन। अस्पताल बनेपछि चौतारा, सङ्गाचोक, गढीनगर 14का, इन्द्रवती, बलेफी र जुगलका धेरैजसो वडाका स्थानीयले उपचार सेवा पाउनेछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालले सबै राष्ट्रसँग सन्तुलित, विश्वसनीय र भरपर्दो सम्बन्ध कायम राख्नुपर्ने बताएका छन्। एमालेको परराष्ट्र विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको 2 दिने अभिमुखीकरण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अन्तर्राष्ट्रिय स्तरमा नेपालले सन्तुलित र विश्वसनीय शक्तिका रूपमा स्थापित हुने गरी सम्बन्ध कायम राख्नुपर्ने बताएका छन्। हामीले 2 वटा छिमेकीसँग स्पष्ट र भरपर्दो सम्बन्ध बनाउनुपर्छ। बोल्ने एउटा र व्यवहार अर्को गर्नु हुँदैन, ओलीले भने। असल छिमेकी बन्नका लागि भलो चिताएर उनीहरूका चासो चिन्तालाई समेत यथोचित सम्बोधन गरी अघि बढ्नुपर्छ। नेपालको सार्वभौम सत्तामाथि अतिक्रमण हुन नदिन र देशको सार्वभौम सत्ता, स्वाधीनता कसैलाई प्रयोग गर्न दिन नहुने उनको भनाइरहेको थियो। नेपालमा कुनै प्रकारका सैनिक राख्न दिँदैनौँ, तर नेपालले सबैसँग मित्रता राखेको छ, कसैसँग पनि शत्रुता राखेको छैन। चीनले अमेरिकासँगको आफ्नो आर्थिक एवं व्यापारिक सम्बन्ध महत्त्वपूर्ण चरणमा प्रवेश गर्ने क्रममा रहेको बताएको छ। साथै उसले चीन र अमेरिका बीचको आर्थिक एवं व्यापारिक सम्बन्धको वास्तविकता बुझ्नुपर्नेमा जोड दिएको छ। न्युयोर्क स्थित चिनिया राजदूतावासका कार्यवाहक राजदूत सु सुयोवानले चिनिया नयाँ वर्षका अवसरमा चीन उद्योग वाणिज्य सङ्घले आज त्यहाँ आयोजना गरेको कार्यक्रममा चीन अमेरिका बीचको व्यापारिक सम्बन्ध बुझ्न सही, सक्षम र चीनको विकासको दृष्टिकोणबारे जान्न जरुरी भएको बताएका छन्। 2 देशको व्यापारिक सम्बन्ध पारस्परिक रूपमा लाभदायक रहेको छ भन्दै उनले आपसी समस्या समाधानका निम्ति परस्पर सम्मान र लचिलोपना आवश्यक भएको बताएका छन्।
अन्तर्राष्ट्रिय आर्थिक एवं व्यापार सम्बन्धी नियमहरूको परिपालनामा उनले जोड दिएका छन्। पारस्परिक सहयोगबाट दुवै देश लाभान्वित हुने तथा टकराव र द्वन्द्वबाट पराजय बाहेक केही हात नलाग्ने यथार्थ चिनिया कूटनीतिज्ञले प्रस्तुत गरेका थिए। 21 जना भारतीय नागरिकसँग 70 करोड मानिसको भन्दा धेरै सम्पत्ति रहेको एक प्रतिवेदन सार्वजनिक भएको छ। स्विजरल्यान्डको डाभोसमा जारी विश्व आर्थिक सम्मेलनका क्रममा सार्वजनिक एक प्रतिवेदनले भारतमा बढ्दो गरिबी जारी सम्मेलनमा भारतमा धनी र गरिब बीचको बढ्दो खाडलबारे डरलाग्दो तस्बिर पेश गरिएको हो। यस्तै भारतको 60% सम्पत्ति त्यहाँका केवल 5% मानिसको हातमा रहेको अक्सफामको ताजा प्रतिवेदनले देखाएको छ। यस्तै त्यहाँका 50% मानिसहरू देशको कुल सम्पत्तिको केवल 3% हिस्सा रहेको देखाएको छ। अक्सफामको सर्भाइभल अफ रिचेस्ट द इन्डिया सप्लिमेन्ट नामक प्रतिवेदन अनुसार सन् 2022मा भारतका सर्वाधिक धनी व्यक्तिको सम्पत्ति 46%ले बढेको बताएको छ। सन् 2012देखि 2021को अवधिमा भारतमा जति पनि धन बढेको छ त्यसको 40% हिस्सा सबैभन्दा धनी 1% मानिसहरूलाई मात्रै मिलेको छ, जबकि 50% जनसङ्ख्याले केवल 3% हिस्सा पाएका छन्। यस प्रतिवेदनका अनुसार भारतमा अरबपतिहरूको सङ्ख्या सन् 2020मा 102 रहेकोमा यो सङ्ख्या सन् 2022मा 166 पुगेको छ। साथै भारतका सबैभन्दा धनी 100 जना मानिसको कुल सम्पत्ति 54 लाख करोड भारतीय रुपैयाँ रहेको पाइएको छ। यो सबै रकम 1.5 वर्षसम्म भारतको केन्द्रीय बजेट बनाउन पुग्ने समाचार संस्था डिड ब्लूले उल्लेख गरेको छ। यस प्रतिवेदनले भारतमा भोकमरी बढेको देखाएको छ। भारतमा सन् 2018मा 19 करोड भोकमरीको जोखिममा रहेका मानिसहरूको सङ्ख्या बढेर सन् 2022मा 35 करोड पुगेको अक्सफामले उल्लेख गरेको छ। साथै मृत्यु भएका 5 वर्ष मुनिका बालबालिका मध्ये 65%ले भोकमरीका कारण ज्यान गुमाएका छन्। नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरूको निर्बाध सञ्चालनका लागि सहज वातावरण बनाउन नेपालले भारतसँग पहल थालेको छ। त्यस क्रममा भारतका लागि नेपालका राजदूत डाक्टर शङ्कर शर्माले भारतको नागरिक उड्डयन तथा स्टिल मन्त्री ज्योतिरादित्य सिन्धियासँग नयाँ दिल्लीमा कुरा गरेका छन्। बुधबार भएको भेटमा आफूले महेन्द्रनगर भैरवा सिमराबाट हुने अन्तर्राष्ट्रिय उडानका प्रवेश मार्गबारे सबै कुरा बुझ्ने गरी कुरा राखेको राजदूत डाक्टर शर्माले बताउनु भएको छ। तर राजदूतको पहलबाट मात्र समस्या समाधान हुन सक्ने सम्भावना भने कम रहेको उनले बताएका छन्। शर्माले आफूले राम्रोसँग व्याख्या गरेको र मन्त्री सिन्धियाले पनि सकारात्मक रूपमा हेर्छु भन्नुभएको भए पनि आफूभन्दा माथिल्लो तहबाट पनि राम्ररी व्याख्या गरी बुझाउनु आवश्यक रहेको बताउनु भएको छ। उहाँले उल्लेख गर्नुभएको आफूभन्दा माथिल्लो तह भनेको कूटनीतिक भन्दा पनि राजनीतिक तहबाट नै समाधानमा पहल थाल्नुपर्ने विषय हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो विदेश भ्रमण भारतबाट हुने बताउनु भएको सन्दर्भमा कूटनीतिक स्तरबाट भएको यो पहलले सकारात्मक नतिजा दिन सक्छ। नेपालमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थल रहेको कागजी हिसाब रहे पनि 2वटा अन्तर्राष्ट्रिय विमानस्थल प्रयोगमा छैनन्। 2079 जेठ 2 गते उद्घाटन भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल करिब 8 महिना सञ्चालनमा रहेर अहिले आन्तरिकमा परिणत भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भने उद्घाटन पनि आन्तरिक रुटका साना विमानबाट गरियो, जसमा एउटा पनि अन्तर्राष्ट्रिय विमान अवतरण वा उडान हुन सकेका छैनन्। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नहुनुमा विमान सेवाले हुस्सु तर्क गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्दै आएको जजिरा एयरलाइन्सले जाडोको बेला तराई क्षेत्रमा लाग्ने हुस्सुको समस्या देखाएर पुस 6 गतेदेखि उडान बन्द गरेको छ। भारतसँग प्रत्यक्ष जोडिएको रुट र उडान तथा अवतरणका लागि उपकरणहरूमा आधारित प्रणालीको पूर्ण प्रयोग हुन नसक्दाको समस्यालाई जजिराले हुस्सु बताइदिएको छ र उडान बन्द गरेको छ। उपकरणमा आधारित भएर उडान र अवतरण गर्न पाएको भए कम दृश्यतामा पनि विमानस्थल सञ्चालन हुन्थ्यो। पश्चिमबाट आउने हवाई जहाजलाई भारतले महेन्द्रनगरबाट नेपाल प्रवेश गरी भैरहवामा अवतरण गर्न अनुमति नदिँदा जजिरालाई समस्या परेको थियो। भारतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि सिमराबाट मात्र प्रवेश अनुमति दिएकोमा सोही स्थानबाट भैरवालाई पनि अनुमति दिँदा समस्या भएको हो। रुसको एक गुप्तचर जहाज अमेरिकाको हवाई राज्य नजिक पुगेको तर अन्तर्राष्ट्रिय जलक्षेत्रमै रहेको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जनाएको छ। अमेरिकाको तटवर्ती क्षेत्रमा रुसको गुप्तचर जहाज आउनु नौलो कुरा नभए पनि अहिले युक्रेन युद्धका कारण रुस र अमेरिका बीच तनाव उच्च चरममा रहेको बेलामा जहाज देखिँदा त्यसमा बढी ध्यान गएको हो।
विस्ने क्लासको कोरेलिया गुप्तचर जहाजलाई अमेरिकाको कोड गार्डले कयौं हप्तादेखि निगरानी गरिरहेको छ। रुसीहरूले अहिले यो जहाज किन चलाइरहेका हुन् भन्ने बारेमा म टिप्पणी गर्न सक्दिनँ, तर यो समय छाड्नु चाहिँ खतरनाक रहेको छ, पेन्टागनकी प्रवक्ता सबरिना सिंहले बताएकी छन्। रुसी जहाजले असुरक्षित र अव्यावहारिक व्यवहार नगरेको अनि रुसीहरूले अन्तर्राष्ट्रिय कानुन बमोजिम यस क्षेत्रमा गतिविधि गर्ने आशा आफूहरूले राखेको सिंहले बताइन्।